नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भमा मनोराज धानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रममा हामी देशको समग्र राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा विश्लेषण बहस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीसँग नेपाली कांग्रेसका नेता, पूर्व मन्त्री एवं निवर्तमान यो भर्खरै संसद अधिवेशन अन्त्य भएको छ, यसका नेपाली कांग्रेसका पार्टीको संसदीय दलको सचेतक समेत रहनुभएको प्रभावशाली व्यक्तित्व, नेपाली कांग्रेसको संस्थापन पक्ष, यसमा पनि खास गरी पार्टी सभापति शेरबहादुर देउवा निकट मानिने विश्वासिलो पात्र समेत रहनुभएको नेता आज हामीसँग हुनुहुन्छ मीन विश्वकर्मा। उहाँसँग देशको समग्र राजनीतिक विषयवस्तु र विशेषतः चुनावको मुखमा नेपाली कांग्रेसभित्र देखिएको दुईधार अन्तरसङ्घर्षले नेपाली कांग्रेसलाई कहाँ पुर्याउँछ र गठबन्धनधारी दलहरू जो हुनुहुन्छ अहिलेको सत्ता गठबन्धनका दलहरूमा देखिएको सिट बाँडफाँडको अहिले पनि सकस कहिले टुङ्गिन्छ र चुनावको मुखमा पनि हुनुहुन्छ उहाँहरू र सँगसँगै यतिखेर चाडपर्वको मुखमा नेताहरूको दौडधुप यतिखेर काठमाडौँ केन्द्रित अर्थात् राजधानी केन्द्रित विशेषतः नेताहरूको घर दैलोमा भइरहँदा टिका लाउने कि टिकट थाप्ने, यो यतिखेरको अहम प्रश्न छ। आज यिनै विषय र देशको समग्र राजनीतिक विषयवस्तु र आगामी निर्वाचनबाट देखिने या आउन सक्ने सम्भावित परिणामले यो देशलाई कहाँ पुर्याउँछ, आज यिनै विषयमा कुराकानी गर्दैछु। म ढिलो नगरिकन मीन विश्वकर्माज्यूलाई वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु अहिले। फर्स्ट अफ अल त म दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु, किनभने यो दसैँकै यो नवरात्रिको हामी दिनहरूमा छौँ। एकदम मेरो तर्फबाट नि हार्दिक शुभकामना। अब नेताहरूका निम्ति एउटा महत्त्वपूर्ण प्रश्न यतिखेर टिकट थाप्ने कि टिकट लिने, अब यो एउटा महत्त्वपूर्ण प्रश्न। दसैँ मान्न गाउँ जाने कि टिकट लिन चाहिँ काठमाडौँ आउने, तपाईँहरू अब के हो खास अहिले भइरहेको? मलाई पनि तपाईँले एकदम मनको प्रश्न राखिदिनु भयो। हाम्रो पार्टीको उम्मेदवार चयन प्रक्रिया, सिफारिस प्रक्रिया, निर्णय प्रक्रिया अलिक बोजिलो हैन, अलिक अव्यवहारिक रहेछ भन्ने कुराको विगतमा पनि थोर बहुत अनुभूति भएको थियो। त यसपटक चाहिँ मध्य दसैँकै टाइममा भएको हुनाले राजनीति गर्ने नाममा सारा साथीहरूले गाउँ छोड्नुपर्ने, घर परिवार छोड्नुपर्ने, घरको काम छोड्नुपर्ने र राजनीतिक मान प्रतिष्ठा उम्मेदवारी प्राप्त गर्छु भनेर मुख्य व्यक्ति र उनका साथीहरू समेत पनि काठमाडौँका प्रत्येक होटलहरूमा बस्ने, गल्लीमा घुम्ने, नेताका घर घरमा जाने, देउसी खेले जस्तो जुन देखियो, यो चाहिँ नेपाली कांग्रेसले गम्भीर रूपमा लिएर निर्मम समीक्षा गरेर अर्को पटक नदोर्याउने गरीको पार्टीले एउटा विधि अपनाउनुपर्छ। होइन भने अहिले जुन यहाँले भने जस्तो टिका थाप्ने कि टिकट थाप्ने होइन। अब एकजनाको नाम प्रस्ताव गर्नु भनेर पठाएको ठाउँमा हामीले 3 जना, 5 जना, 7 जना, 10 जना गऱ्यौँ। कुनै कुनै ठाउँमा त एक महिला सहित 3 पठाइदिनु है भनेको ठाउँमा आयोजित जम्मै पठाइदिनु भयो। आयोजित वडामा आयोजित जम्मै क्षेत्रीय समितिले पठायो, क्षेत्रले जिल्लाले हुँदै क्षेत्रमा आयोजित जम्मै जिल्लामा पठाइदियो। अनि अझ आफ्नो मान्छे तँ फलानु पर्दा म किन परेन यार, मेरो नाम छैन अरे थपिदिनु त भनेपछि जिल्लाले र क्षेत्रले पनि थपिदियो। थप्दै थप्दै प्रदेशले थपिदियो, प्रदेशमा पनि नपरेको यहाँ केन्द्रको नेताले थपिदियो। र के भयो भने एउटा निर्वाचन क्षेत्रबाट कम्तीमा 150 मानिसको नाम आयो, कम्तीमा। भनिसकेपछि त 165 × 150 नै जोडौँ, त्यो जोड्ने हो भने हामी कहाँ झन्डै 4000 जति मान्छेहरू काठमाडौँमा एउटा पार्टीबाट नेतृत्वमै म पर्छु भनेर घुम्नुभयो। र उहाँहरूलाई के लाग्यो भने यो जसरी मनसुनको प्रतीक्षामा किसानहरू बसेका हुन्छन्, त्यस्तै गरी मनसुनको प्रतीक्षामा हाम्रो नेता साथीहरू बस्नुभयो। यो चाहिँ मलाई चाहिँ भित्रैबाट अत्यन्तै उकुस मुकुस भइराखेको छ होइन। कहाँ भनौँ भएको थियो, आज तपाईँसँग यो भन्ने मौका पाएँ। त्यसैले यसमा यो राम्रो भएको छैन, यो गलत भइराखेको छ। यो विधि प्रक्रिया चाहिँ हामीले पुरै बदल्नुपर्छ र जसको नाम प्रस्ताव हुन्छ, सिफारिस हुन्छ, ऊ मानिस हाम्रोमा आउनु नपरोस् के। जसरी सरकारी कार्यालयमा मालपोतमा एउटा शाखाले तोक लगाएपछि सम्बन्धित व्यक्ति नै फाइल बोकेर अर्को हाकिममा जान्छ नि, अब विश्वास नलागेर, त्यस्तै हाम्रो पनि ओडाबाट सिफारिस भएको मान्छे फाइल बोकेर माथिल्लो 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 गर्दै केन्द्रमा, अनि केन्द्रले फेरि यो निर्वाचन आयोगको पनि त्रुटि छ यसमा। फेरि निर्वाचन आयोगले के गम्भीर त्रुटि गरिदियो भने तपाईँकोमा नाम पेश गरिसकेपछि फेरबदल हुँदैन भनिदिनु पर्थ्यो। पुरै है यो बन्द सूची हो, जे पेश गर्नुहुन्छ हामी कहाँ सिलबन्दी पेश गर्नुहोस्, सिलबन्दी पेश गरिसकेपछि त्यसको तलमाथि हुँदैन, नमिलेको खारेज हुन्छ, मिलेको सदर हुन्छ भनिदिएको भए पार्टीले पुरा आफूले मेहनत गर्थे। के भनिदियो भने नाम पठाइदिनुहोस्, 2 गते र 3 गतेभित्र नाम लिस्ट बुझाउनुहोस्, त्यो लिस्टमा तपाईँहरूले चाहिँ 15 दिनसम्म हेरफेर गर्न पाउनुहुन्छ। ल हेर्नुहोस्, हेरफेरै गर्न पाइने।
भनिदिएपछि अब जो पर्नु भएको छ उहाँहरू जोगाउन बस्नु भएको छ, आहा। जो पर्नु भएको छ उहाँहरू अपिल बस्नु भएको छ भनेपछि अब त्यसको त प्रेसर त डबल त्रिबल चौबल प्रेसर भएर नेताहरूलाई खोइ मलाई लाग्छ म चाहिँ तनाव महसुस गरिरहेको छु। म सानो नेताले त होइन, मेरो हैसियत अनुसारले जति मानिस म कहाँ आउनु भएको छ त्यो मेरो मभन्दा माथिका नेताहरू हेर्दा कति तनाव भयो होला। उहाँहरूको घरमा गाडी पार्किङ गर्ने ठाउँ छैन, बस्ने ठाउँ छैन, कुर्सी टेबुलले पुगेको छैन, कोभिडको चाहिँ भर्खर चाहिँ होइन कोभिडको घट्दो अवस्थामा डेङ्गु अर्को चाहिँ आइराखेको छ, घरको मान्छेलाई ज्वरो आएको छ कि उम्मेदवारलाई ज्वरो आएको छ कि केही प्रभाव छैन। राजनीतिक नसामा देश चाहिँ पुरै एकातिर होम्ने काम जुन निर्वाचन आयोगको प्रक्रिया र पार्टीका विधान र विधिको प्रक्रियाबाट जनतालाई दुःख दिने काम गरियो, यो चाहिँ गलत हो। तपाईँको व्यक्तिगत विचारले तपाईँ यस्तो सौभाग्यशाली एउटा नेता हो जुन चाहिँ सधैँ एउटा भनौँ न जनताको सेवा गर्ने, पार्लियामेन्टमा पुग्ने अवसर पाउनुभयो, मन्त्री पनि बन्नुभएको छ, इभन पार्टीले पनि तपाईँप्रति बडो न्याय गरेको छ है, म यसरी भन्छु। आज तपाईँका निम्ति परिवार महत्त्वपूर्ण कि टिकट लिने नेताको घर दैलो प्यारो हुन थालेको छ? एकदम तपाईँको अघिको पृष्ठभूमिसँग म भन्छु, पार्टीभित्र मैले जम्मी 9 वर्ष प्रतिनिधि संविधान सभा र प्रतिनिधि सभामा मैले काम गर्ने मौका पाएँ। अब न्याय गरेको कुरा चाहिँ कस्तो हुँदो रहेछ भने आफूभन्दा अग्रजलाई हेऱ्यो भने न्याय भएकै जस्तो लाग्ने होइन, आफूलाई उछिनेर गएकाहरू हेऱ्यो भने अलिक अपमानित भएको जस्तो लाग्ने र जे भूमिकामा बसेको छु त्यो भूमिकामा खुल्ला प्रतिस्पर्धाबाट आउँदाखेरि अलिक पो अगाडि परिन्थ्यो कि अरूभन्दा भन्ने जस्तो लाग्यो भने अन्याय भएको जस्तो महसुस पनि हुने। खैर जे होस्, यो पाटोमा मैले पार्टीमा काम गरेको र मलाई पार्टीले दिएको जिम्मेवारीमा म अहिले सन्तुष्ट छु होइन, मेरो व्यक्तिगत कुरा। अब रह्यो चाडपर्व कि राजनीति भन्ने कुरामा चाहिँ चाडपर्व चाहिँ मेरो खुसीको कुरा भयो, परिवार आफूले निर्णय गर्न पाउने होइन चाडपर्व चाहिँ। तर पार्टीले दिएको चाहिँ यो जिम्मेवारी, जस्तो अहिले म भनौँ मेरो भोलि बिहानको टिकट थियो, तपाईँले क्यान्सल गर्नुभयो। मैले तपाईँलाई सुनाउन पाएँ। अब भोलि बिहान मेरो सपरिवारको चाहिँ जिल्ला जाने कार्यक्रम थियो, छोराछोरीलाई पनि बिदा मिलाऊ भने होइन, केहीले अफिसमा काम गर्छन्, सबैलाई भने छोरो ट्रेकिङ गएको थियो, आज बिहान आइपुग्यो भोलि जानलाई भनेर। तर मका साथीहरूको एउटा डेलिगेसन आएर के भन्नुभयो भने समानुपातिकको 16 गते अन्तिम छ, तपाईँले छोड्न पाउनुहुन्न, अनि प्रत्यक्षको पनि तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, अनि 16 अहिले 13 गते नै गएर टिकट अर्कोले लगो भन्दा हामी त मान्दैनौँ, तपाईँले टिकट लिएर आउनुपर्छ। हेर्नुहोस् अब भनिसकेपछि अब भोलि कथम कदाचित गठबन्धनले गर्दा त्यो टिकट मैले पाइनँ भने पनि मेरो क्षेत्रका साथीहरूले तैँले नै अर्को पार्टीलाई दिइस् भनेर आरोप लाउने खतरा भयो। अनि जो साथीहरू पर्नुहुन्न उहाँहरूले तैँले गर्दा म नपरेको भन्ने हुनुभयो होइन। जो साथीहरू परिरहनु भएको छ उहाँहरूले पनि तेरो भूमिका के थियो र भन्नु होला। अब यो पार्टीको हुन्छ नि लोकलाज व्यवस्थापन गर्न र साथीहरूको लागि मेहनत गर्दिन पनि मैले अब 16 गतेसम्म बस्नुपर्ने भयो भनेको म अब खुसी छु होला त। प्रेसर छ, म महसुस गर्न सक्छु सर। एउटा कुरा इन्डिभिजुअल तपाईँ आफै पनि प्रेसर रिलिज गर्न खोजिरहनु भएको छ, म प्रेसराइज भइरहेको छु भन्ने तपाईँलाई लागि पनि रहेको छ। अर्कोतिर अन्य अब तपाईँ जस्तो पार्टी सभापति अहिलेको प्रधानमन्त्री निकट नेता पनि हो र सबैलाई आशा अपेक्षा हुन्छ कि मिन्जीले एकचोटि भनिदिन पाए हुन्थ्यो, दाइले भनिदिन पाए हुन्थ्यो, यसो बालुवाटारसम्म त्यो आवाज पुर्याइदिन पाए हुन्थ्यो। यो प्रेसर कतिको हुँदो रहेछ सर प्लिज? प्रेसर त हेर्नुहोस् म अझ गजब छ। प्रेसर चाहिँ के रहेछ भने हिँड्ने गोरुलाई पिट्ने हो होइन, कमलोलाई ज्यादा कोट्याउने हो। अब मेरो स्वभाव कस्तो छ भने म कसैप्रति पनि दुर्भाव नराख्ने, सबै साथीहरूको लागि खट्दिउँ न त, आखिर राजनीतिमा होमिहालियो होइन। होमिसकेपछि राजनीति भनेको त मानिसका बिचमा काम गर्ने हो। म किसान भएको भए वनस्पतिका बिचमा होइन, पशु जनावर पशु पन्छीका बिचमा काम गर्थेँ होला होइन। अनि अरू कुरा भएको भएदेखि अरू नै कुरा यातायात क्षेत्रमा गएको भए सवारी गाडीका बिचमा काम गर्थेँ होला। म राजनीतिमा लाग्ने भएको हुनाले चाहिँ यहाँ विविध मानिसहरूको सामूहिक स्वार्थको प्रतिस्पर्धा र बार्गेनिङ भन्छ, त्यो सौदाबाजीमा राजनीति अडिएको हुन्छ। अब त्यो सौदाबाजी भन्नाले एउटा पार्टीका बिचको सौदाबाजी, पार्टीभित्र समूहको सौदाबाजी, समूह बिचमा मन पराउने र मन नपराउनेहरूको बिचको सौदाबाजी, अनि मन पराउनेहरूले दिने प्रेसर त्यति छानिएर आउँदाखेरि पनि मैले चाहिँ थ्याक्न नसक्ने नै प्रेसर हुन्छ भने बालुवाटारले कसरी थेगेको होला, सानेपाले कसरी थेगेको होला भन्ने मलाई मनमा लाग्छ। हेर्छु मेरो साथीहरूको अब प्रधानमन्त्री सभापतिको पनि पीडा हेर्छु। त्यो उमेरमा होइन, यतिको उमेरमा उहाँहरूले बिहानदेखि 5 बजे 7 बजेदेखि बेलुका 8 बजे 9 बजेसम्म
बैठक पनि सँगसँगै लानु परेको छ। पार्टीका साथी असन्तुष्ट साथीहरूसँग पनि संवाद छलफल गरिरहनु परेको छ। इन्डिभिजुअल भेट्न चाहने जिल्ला सभापतिदेखि केन्द्रीय सदस्यहरू र क्षेत्रीय सभापतिहरू पनि र उहाँहरूले लिएका मानिसहरू पनि भेटिरहनु पर्दा मैले अघि पनि भने यो अत्यन्तै अवाञ्छित भन्छु म, कसैले पनि इच्छा गरेको होइन, अनपेक्षित दबाव प्रेसर आफै क्रिएट गरेका छौँ। अब यसका लागि एउटै उपाय छ, सबै खुसी हुने, कसैले चित्त नदुखाउने, सामूहिक ढङ्गबाट काम गर्न सकिने स्वच्छ विधि प्रविधि अपनायो भने हामी यसबाट मुक्त हुन्छौँ। अहिले यहाँले दिनुभएको राख्नुभएको जिज्ञासाको कुरा चाहिँ के भने हामीले अपेक्षा नगरेको परिस्थितिको बोझ बोकेर हिँडिरहेको छ। कांग्रेसले यसपटक कस्तो मान्छेलाई टिकट दिन्छ? तपाईँ लामो समयदेखि सुनसरीका जनताको विशेष गरी धरानका जनताको प्रतिनिधित्व गर्ने एउटा सौभाग्य पाउनु भएको छ विश्वकर्माज्यू। अहिलेको अवस्थामा हेर्दा नेपाली कांग्रेसमा संस्थापन इतर पक्षको एउटा समूह पनि खबरदारी भेला गर्दै विरोध जनाइरहनु भएको छ। उहाँहरू टिकट नपाएर हो या के हो तपाईँहरूले बुझ्नुभयो होला। अर्कोतिर पार्टीभित्र लामो योगदान पुर्याएका नेताहरू पनि हुनुहुन्छ, आज गठबन्धन पनि छ। यसपटक कांग्रेसले कस्ता व्यक्तिलाई चाहिँ उम्मेदवार बनाउँछ? एकदम हामी एक दुईवटा चाहिँ भ्रममा रहेछौँ के। पहिले नेपालमा बहुदल आउनु बित्तिकै 46 सालमा हामीले बहुदलीय व्यवस्था पुनर्बहाली गऱ्यौँ, 48मा चुनाव लड्यौँ। त्यो बेला हेर्नुभयो भने काङ्ग्रेस र कम्युनिस्ट बाटामा भेट भयो भने एकले अर्कालाई मार्छ कि भन्ने डर हुन्थ्यो है। दसैँ तिहारमा आफन्तका पार्टीकै कारणले टिका थाप्न गइराखेको पनि तोडेका थिए। मगनी भइसकेको विवाद तोडिएको थियो। क्याम्पसमा नेविसँग र अखिलको मारामार कट्टी हानाहान खुकुरी हानाहान हुन्थ्यो। पछिल्ला दिनमा त्यो कुरा माओवादीसँग सर्यो र पछिल्लो दिनमा त्योभन्दा पछिल्लो दिनमा अहिले दलहरूको बिचमा एक किसिमको सहिष्णुता विकास भएर अब टिका लाउन जानु पर्यो भने होइन, त्यो छिमेकी देउसी खेल्न जाँदा माओवादीको घर भनेर नछुट्याउने, माओवादी काङ्ग्रेस भनेर नछुट्याउने, यो राजनीतिक सद्भाव र सहिष्णुता विकास भएको छ। सँगसँगै त्यो विकृति र त्यो विसङ्गति चाहिँ कहाँ गएछ भन्दा अन्तर्दलीय भन्दा पनि दलभित्रको आन्तरिक प्रतिष्ठामा चाहिँ अब पानी बाराबारको स्थिति आयो फेरि। बाहिर चाहिँ हामी मिलाएर गयौँ अरू दलसँग चाहिँ। अब झट्ट भन्दा इन्टरनल हेर्दाखेरि चाहिँ झट्ट सुन्दाखेरि हिजो 48 सालमा काटाकाट गरेको काङ्ग्रेस र एमाले हामी मिलेका छौँ। 52 सालपछि काटाकाट गरेको माओवादी र काङ्ग्रेस मेलमिलाप गरिराखेका छौँ। तर काङ्ग्रेसभित्रकै एउटा 5 वर्षमा आउने महाधिवेशनमा निर्वाचन लडेका आधारमा हामी 5 वर्ष उसलाई त्यो कित्तामा राखिदिन्छौँ, फरक कित्तामा। फलानुको है मान्छे भन्छ, फलानुले मलाई सहयोग गरेन। अनि त्यो नेता पनि फेरि कस्तो भ्रम पालेर बसिराखेका हुन्छ भने जम्मा महाधिवेशनमा एक दिन मतदान गर्दा उसले कुन व्यक्तिको नामको पछाडि टिक लगायो त्यही मान्छे त्यसको मान्छे अनि लगायो, अथवा टिक लगाउने त सबै चिन्दैनौँ, तर जसले त्यो प्रचार कार्ड बोकेर हिँडेको हुन्छ, गाडीमा झुन्डेर हिँडेको हुन्छ, त्यो मान्छेको हिसाब गर्छहरू के भन्छ भने त्यसलाई मेरो भन्छ। अनि बक्सामा खसेको टिक मार्कलाई गनेर उनले मेरो यति मत भनेर यति प्रतिशत भन्छ र त्यही बोकेर त्यो चाहिँ त्यो एक खालको त्यो मतपत्रको इगो, अहम अथवा त्यसको चाहिँ सान मान जे भनौँ त्यो बोकेर पार्टीभित्र लडाइँ गरिरहन्छ। हो, यो प्रवृत्ति चाहिँ हाम्रोमा गलत भएका कारणले अहिले हामी एउटा भ्रममा छौँ भन्छु म अहिले यहाँले भने जस्तो म देउबा निकट भन्नुभयो, मैले देउबाको भोट मागेको पनि हो, देउबालाई भोट हालेको पनि हो र म लामो समयदेखि अरू साथीहरू ओर्दोर गरिरहँदा पनि जुन बेला शेरबहादुर देउबाले पार्टी आफै बनाउनु भयो त्यो बेलादेखि म सामान्य महाधिवेशन प्रतिनिधि मात्रै भएर त्योदेखि लागेर म अहिलेसम्म आइपुग्दा यो तेस्रो पटकको केन्द्रीय सदस्य हो होइन। 2 पटक म निर्वाचन लडेँ र पोहोरको यो गएको साल चाहिँ मैले चाहेको पद नपाउँदा म उम्मेदवारी दिन्न भनेर मैले दिएन, पछि उहाँले मनोनित गर्नुभयो र म केन्द्रीय सदस्य भएँ। अब यहाँनिर आइपुग्दा हामी के एउटा चाहिँ मैले अघि भएको भ्रम भने मतदान गरेकै आधारमा हामीले कित्ता निर्धारण गर्ने जुन परिपाटी बसाल्यौँ त्यसले हामीलाई पोलिराखेको छ, त्यसले हामीलाई दुःख दिइराखेको छ, त्यसले हामीलाई मात्र होइन सिङ्गो पार्टीलाई दुःख दिएको छ। र अझ भन्नुहुन्छ भने त काङ्ग्रेस पार्टी मुलुकको मूल पार्टी, मूल डेमोक्रेटिक पार्टी र यो पार्टी बिग्रिँदा मुलुकको राजनीति बिग्रिने भएको हुनाले हामीले पार्टी मात्रै होइन देश पनि बिगारिराखेका छौँ, व्यवस्था पनि बिगारिराखेका छौँ। यसबारेमा चाहिँ यो गलत काम भएको छ। अब टिकट दिने सवालमा चाहिँ म श्रद्धेय सभापतिका प्रतिस्पर्धी पदाधिकारी अथवा संसदीय बोर्डमा आमन्त्रण गरिएका नेताहरूसँग के आग्रह गर्छु भने तपाईँ हाम्रो आँखै अगाडि झलझली छ नि, हिजो देउबाका खास मान्छे भनिएकाहरू महाधिवेशनमा अर्कै कित्तामा उभिएका, कोइरालाका खास मान्छे भनिएकाहरू चुनावका बेला देउबासँग आएका, यो हेरिसकेपछि त अहिले हामीले ट्याग लगाएर त्यो पनि चाहिँ घरपालुवा जनतालाई के अरे जनावरलाई लगाइदिए जस्तो बेल्ट हुन्छ नि, उसले लडाइँ गर्दा पनि खोल्न नसक्ने त्यस्तो खालको चाहिँ गुटको ट्याग लगाइदिएर टिकट वितरणमा आधार बनायौँ भने त्यसले हामीलाई निर्वाचनमा
पार्टीलाई त कमजोर बनाउँछ त्यसले व्यवस्थालाई विकृत बनाउँछ, पार्टी कमजोर बनाउँछ, व्यवस्था विकृत बनाउँछ र जनतामा वितृष्णा जाग्छ। त्यसो भएको हुनाले टिकट दिँदा असल मान्छे भनेपछि आउँदो रहेछ, अटोमेटिक आउँदो रहेछ। जस्तो मेरो उदाहरण दिन्छु मैले आफूलाई राम्रो भने होइन, टिकटको वडाबाट सिफारिस हुँदैदेखि मेरो चाहिँ वडामा फेरि क्षेत्रीय सभापति मेरै वडामा हुनुहुन्छ, प्रदेश महामन्त्री पनि मेरै वडामा हुनुहुन्छ है, हाम्रो एउटै वार्ड पर्छ। उहाँहरूले वडादेखि सिफारिस गर्दै जाँदा म यो संसदको विविध व्यस्त गतिविधिले गर्दा कहीँ पनि जान पाइनँ। प्रदेशसम्ममा उहाँले मेरो नाम प्राथमिकतामा राखेर पठाउनु भयो। नाम मात्रै राखेर पठाएको होला, केन्द्रीय सदस्य मन्त्री भनेर पठाएको होला, आफ्नो पनि सुरक्षित गर्नु होला भने। अहिले साथीहरू डेलिगेसनै आउनु भएको छ, उहाँहरू तपाईँ के हो पारे, तपाईँले त टिकट मागेको सुनिँदैन। हामीले चाहिँ तपाईँलाई प्रेस गर्ने पठाउने, तपाईँ चाहिँ भन्नु पर्यो, तपाईँले भन्नु पर्यो तपाईँको खास कुरा के हो भन्नुभएको छ। अनि मैले भने तपाईँहरूले मलाई माया गर्नुभएको छ, मलाई पार्टीले जिम्मेवारी दिने वचन दिएको छ, अनि म किन गर्ने होइन। त्यहाँ गठबन्धनमा अन्त जाला नि भने अन्त गए के हुन्छ, जित्न सकिँदैन, त्यसो भए तपाईँ हुनुपर्छ भनेपछि मैले के भने यदि मलाई त्यहाँनिर मत विभाजन भएको भए मैले उहाँहरूलाई खुलेर भन्ने थिएँ र मैले भनेको पनि छु। मैले के भने एउटा मानिस राजनीतिमा लागेपछि, धर्ममा लागिसकेपछि ऊ धर्मगुरु हुन चाहन्छ होला होइन, राजनीतिमा लागेपछि दलमा लागेपछि दलको अध्यक्ष हुन चाहन्छ होला। अध्यक्ष थोरै मानिस हुन्छन्, अब उसले त्यो अध्यक्षको समितिमा बस्न मन लाग्छ होला, भनेको केन्द्रीय समिति, म त्यो केन्द्रीय समितिको तेस्रो कार्यकाल हो भनेको 15 वर्ष हुन्छ, अब त्यहाँभन्दा कति चाहियो। अब कोही मानिस एउटा राजनीतिमा लाग्छ, संसदीय व्यवस्थामा यत्रो वर्ष वकालत गर्ने पार्टीमा लागेपछि यार एकपटक त सांसद हुँ भन्ने कसलाई लाग्दैन, मन्त्री हुँ भन्ने। अब म 2 पटक सांसद भइसकेँ, हेर्नुहोस् है, मैले भनेको म हुन सक्दिनँ भनेर म आफूलाई कमजोर देखाएको होइन। तेस्रो कुरा अब हुन्छ नि मन्त्री भने के हो भन्ने मन्त्रीको नि अनुभव पाइसकेँ होइन भने अब मैले मेरो क्षेत्रको साथीहरूलाई होइन यार सधैँभरि मै हुन्छु, मलाई नै मतदान गर, मेरै नाम सिफारिस गरिराख भनेर पार्टीभित्र जमिनदारी प्रथा, पार्टीभित्र हुकुमी प्रथा लाद्ने पक्षमा म चाहिँ छैन। म व्यक्तिगत यो कुरा मेरो साथीहरूलाई मैले मेरो क्षेत्रको साथीहरूलाई मेरो जिल्लाका साथीहरूलाई छ्याङ्ग भनिदिएको छु। तपाईँलाई रुचि हुन्छ यो भए जित्छ, हाम्रो नेतृत्व पनि गर्छ, क्षेत्रको विकास पनि गर्छ। अब 2 कार्यकाल सांसद भयो, 1 अवधि मन्त्री पनि भयो, केन्द्रीय पहुँच राम्रो छ, यसलाई जितायो भने मेरो क्षेत्रको ठुला विकास हुन्छ, ठुल्ठुला योजना आउँछ भन्ने उहाँहरूले मैले गरेको कामबाट बुझ्नु भएको रहेछ भने मलाई प्रस्तुत गर्नुहुन्छ होइन योभन्दा बेटर त तल टेस्ट नभएको मानिस छ नि भन्ने उहाँलाई लाग्यो भने अर्को नाम पठाउनुहुन्छ। तर नाम चाहिँ सर्वसम्मत पठायो भने सजिलो हुन्छ। त्यो कुरा चाहिँ सुनसरीले यहाँले सुन्नुभयो 74 सालको चुनावमा जम्मै हामीले 23 सिट मात्रै प्रत्यक्षमा जित्दै गर्दा सुनसरी जिल्लाबाटै मैले चाहिँ सङ्घीय समाजवादीलाई छोडेको कारणले सङ्घीय समाजवादीले हार्यो। बाँकी सुनसरीको 4 वटामा हामीले 3 जित्यौँ। के कारण जित्यौँ त भन्दा हाम्रोमा कहीँ पनि विवाद भएन हैन। त्यसैले अब जसलाई टिकट दिँदै हुनुहुन्छ विवाद भएको मानिसलाई नदिनुस्, मेरो आग्रह दिनुहुन्न। म सभापतिजीलाई यही अनुरोध गर्छु, विवाद भएकोलाई नदिउँ। जहाँ विवाद हुन्छ भने तेस्रो मान्छे खोजौँ र जित्ने मान्छेलाई, लोकप्रिय मान्छेलाई उम्मेदवार बनाऊ। अब यो चाहिँ कस्तो हुँदो रहेछ नि, अरू ठाउँमा जाँदाखेरि यो योग्यता त्यो योग्यता भन्छन्। अब सांसद बनेर जाने हुनाले सामान्यतया कानुनी ज्ञान भइदिए राम्रो भन्छु, अनिवार्य होइन। दोस्रो कुरा चाहिँ पार्टीको प्रति प्रतिबद्ध हुनै पर्यो। नभए नेपाली काङ्ग्रेसको सांसद कोसँग झगडा पर पार्टी अर्कैतिर गइदियो भने बदनाम हुन्छ होइन। त्यसो भएको हुनाले पार्टीप्रति प्रतिबद्ध चाहियो। तेस्रो कुरा जनताका बीचमा भिजेको हुनु पर्यो। जनताले चिन्ने त हुनु पर्यो। जनतामा भिजेको, जनताले चिनेको। पाँचौँ कुरा जनताले विश्वास पनि गर्नुपर्छ है। उसले गरेको काममा चाहिँ यसले गर्छ यार, आज नभए नि भोलि चाहिँ गर्छ भन्ने कुराको भरोसा गर्नु पर्यो। जनताले विश्वास गर्नु। यी मापदण्डको आधारमा कांग्रेसले टिकट दिनुपर्छ भन्ने तपाईको भनाइ। सुन्नु न, र अर्को कुरा मैले अघि भने पाँचौँ कुरा चाहिँ के गर्नु पर्यो भने आफ्नो मात्रै दलले त चुनाव जितिँदैन। सहयात्री दलहरुलाई पनि अरू दलले उसलाई के भन्छन् हैन, फलानु पार्टीबाट फलानु चाहिँ आइदिए ठिकै हुन्थ्यो। जस्तो अहिले शेरबहादुर देउबाजी किन प्रधानमन्त्री हुनुभयो त? जम्मा 23 सिट ल्याएको, 23 र जम्मा गरेर 63 सिटवालाले 149 कसरी बनाउनु भयो त हैन? 149 कसरी बनाउनु भयो भने उपलब्ध राष्ट्रिय नेताहरू मध्येमा देउबाजी सबैलाई मिलाएर लिएर जान सक्नुहुन्छ भने हो। त्यो पनि के गर्नुपर्छ, निर्वाचन क्षेत्रमा अरूको भोट पनि तान्न सक्ने, चोर्न सक्ने हैन, त्यो क्यापेसिटी मान्छे भयो भने यति बेला हामीलाई किन। यो एउटा विषय बाहिर आयो, खबरदारी सभाको विषय आयो, तपाईले पार्टीभित्रको आन्तरिक विषय। यो अन्तिम प्रश्न, त्यसपछि हामी गठबन्धनको विषयमा जाउँला, सिट बाँडफाँडको विषयमा जाउँला। यो चुनावको मुखमै कांग्रेसभित्र यो विवाद अलिकति अशोभनीय हो कि
यो भाग खोजिरहेको हो कि यसले कङ्ग्रेसमा देखिएको अलिकति बढी नै सशङ्कित बनायो? भलै तपाईँहरूले समानुपातिको लिस्ट प्रस्तुत गर्नुभयो, बन्द सूची, त्यसको अन्तिम फाइनलाइज हुन अझै बाँकी छ। यसमा सूचीकृत गरिएका विषय या सूची प्रस्तुत गरिएकोमा चाहिँ आपत्ति जनाउनु भयो उहाँहरूले। एकलौटी ढङ्गबाट संस्थापन पक्ष गयो। यदि यही परिस्थिति हो र यही मनोमानी हो भने हामी देशभरि चाहिँ विद्रोही उम्मेदवारी खडा गरिदिन्छौँ भनेर उहाँहरूले सभा समेत गर्नुभयो। यसले कङ्ग्रेसको संस्थापन पक्ष ब्याक भएर तपाईँहरूले संशोधन गर्नुपर्ने अवस्थामा पुर्याइदिनु भयो। उहाँहरूले भन्नुको अर्थ भोलि यस्तै प्रेसराइज अन्त्य पनि भयो, निर्वाचन क्षेत्रमा पनि भयो, एउटा यो त ट्रेन त बस्यो नि। यो हो चाहिँ के यसले अब कङ्ग्रेसलाई कहाँ पुर्याउँछ? त्यसलाई यसो छ, अब हामीले रोजेको व्यवस्थाले हरेक द्वन्द्वको निवारण केबाट गर्न सकिन्छ भन्दा अझ राजनीतिमा यो बहुदल प्रजातन्त्रको प्रारम्भ भएकै के हो भने आदिम युगमा मानिसहरूले द्वन्द्व गर्दा काटेर विपक्षीलाई समाप्त गरेर अनि विजय हासिल गर्थे नि त। हाम्रो पनि त नेपाल त्यसरी नै बन्या हो। दुश्मनलाई काटेर सिद्ध्याएर बनेको प्रचण्डजीले पछि अभ्यास पनि गर्नुभयो। त्यो सम्भव हुँदो रहेछ। काट्ने विधिबाट संसार समाप्त हुँदो रहेछ र जसले जित्ने हो त्यसको पनि क्षति हुँदो रहेछ। हार्नेको त भयो। त्यसैले यो काट्ने विधि अन्त्य गरेर गन्ने विधिमा जाउँ भनेको हो। त्यो गन्ने विधि चाहिँ देशभरिमा लोकतन्त्र त्यही हो। गन्ने विधिलाई हामी काट्ने विधिलाई तानाशाही व्यवस्था भन्छौँ, गन्ने विधिलाई हामी बहुदल र अथवा लोकतन्त्र भन्छौँ। पार्टीभित्र पनि हामीले निर्वाचन भनेको गन्ने विधिले मान्ने। कसले भने मान्ने तयार? कसले गरेको निर्णय मान्ने भन्दा एउटा गन्ने विधि ल्याउँ, जसले बढी मत प्राप्त गर्छ अथवा जसका पक्षमा बढी टाउका हुन्छन् त्यो टाउकाले निर्णय गर्ने, अरूले मान्ने भने हो नि त। त्यसका लागि हामी अधिवेशन र महाधिवेशन गर्छौँ। प्रत्येक महाधिवेशनमा हामी टाउका गन्छौँ र 51% नपुगे दोहोऱ्याएर पनि टाउका गन्छौँ। त्यसरी आइसकेपछि स्वभावतः के हो भने बढी टाउका भएको भनेको बहुमत भएकाले निर्णय गर्ने, अल्पमत भएका वा कम टाउका भएको हुनाले सुझाव दिने, सुझाव कार्यान्वयन भयो भने स्वीकार गर्ने, सुझाव कार्यान्वयन भएन भने फरक मत लेख्ने तर निर्णय चाहिँ स्वीकार गर्ने हो नि त। यति हो लोकतन्त्रको सुन्दर पक्ष। तर यो 14औं महाधिवेशनसम्म आइपुग्दा हेऱ्यौँ हामीले 48 सालको कलबटगुडीको महाधिवेशन हेऱ्यौँ होइन। किशुनजीले उम्मेदवारी नदिएको कुरा हेऱ्यौँ, गिर्जाऊ सभापति भएको पनि हेऱ्यौँ, 52मा हेऱ्यौँ, 56मा हेऱ्यौँ, पछि 11औं महाधिवेशनमा पनि 59मा पनि हेऱ्यौँ र पछिल्ला दिनमा आइपुग्दाखेरि गिर्जाऊ र शेरबहादुर देउवाको बिचमा पनि बरु पार्टी फुट्नेसम्मको स्थिति आयो। 24 घण्टे पुर्जी दिँदा, 24 घण्टाभित्र स्पष्टीकरण हुँदा। तर यो तहको यति हल्का तहको असन्तुष्टि राख्ने तरिका चाहिँ त्यो बेला थिएन। बाहिर सभा गर्ने, पत्रकार सम्मेलन गर्ने, अब सरकार र चाहिँ आन्दोलनकारी जस्तो धरना गर्ने, ज्ञापन पत्र बुझाउने, फरक गरेर चाहिँ पुरै चाहिँ धितमर्ने गरी गाली गलौज गर्ने जुन परिपाटी भयो, यसले चाहिँ के देखियो भने गेम हार्दाखेरि रङ्गशाला भत्काउने होइन, तोडफोड गर्ने। रेफ्रीसँग चित्त बुझेको छैन, ऊ रङ्गशाला भत्काइराखेको छ के, तोडफोड गरिराखेको छ, सिसा फुटाइराखेको छ, रेलिङ भाँचिराखेको छ, चौरीको झारू खेलिराखेको छ, खाल्डो खुनिराखेको छ। यसले के गर्छ भन्दाखेरि त भोलिको दिन गेम खेल्न त फेरि आफै जानुपर्छ। रेफ्रीले माफी माग्ला तर गेम लु सुरु गरौँ, त्यो रेफ्री हटाइदिएँ, अब गेम सुरु गरौँ भन्दा गेम खेल्ने लायकको त ग्राउन्ड त हुँदैन। त्यसैले केही साथीहरूको चाहिँ यो अपरिपक्वता र विरोध गर्ने शैली चाहिँ मा देखिएको उच्छृङ्खलता देखियो, मेरो निष्कर्ष है। त्यसो भएको हुनाले अब उहाँहरूले गरेको कुरालाई घरमा केटाकेटी रुन्छन्, केटाकेटीले भाँडाकुँडा फाल्छन्, खाने बेलामा थाल फ्याँक्छन्, भाइ मलाई अरूलाई जति दाइलाई जति भाइलाई जति भएन भनेर फ्याल्यो भने अनि आमा बुवाले के गर्नु पर्यो त? त्यही थाल टिपेर उसैलाई पिटेर समाजमा चाहिँ रुवाबासी देखाउने हो कि भइगयो तँलाई म अर्को राम्रो दिन्छु चुपलाक भनेर थुमथुम्याउने हो? दुईवटा विधि हुन्छ, एउटा पिट्ने विधि हुन्छ, एउटा सम्झाउने विधि हुन्छ। अहिले हाम्रो पार्टी सभापति चाहिँ त्यस्ता रोइ कराई गरेर थालबाट फाक्नेहरूलाई होइन, प्लेट चम्ची फाल्नेहरूलाई चाहिँ हिजोको दिनदेखि फकाइ फुलाइ गरेर र ठिक छ तैँले भने जति नै दिउँला लु आइज सल्लाह गरौँ भनेर थुमथुम्याउने विधि। यसको अर्थ उहाँहरूले तपाईँहरूलाई भनौँ न प्रेसराइज गर्नुभयो, प्रेसर दिनुभयो, तपाईँहरू बाध्य हुनुभयो, घुँडा टेक्न बाध्य हुनुभयो भन्ने उहाँहरूको जित भएको महसुस हो कि? यसको पछाडि शेखर कोइराला या भनौँ गगन थापाले जुन रोल खेल्नुभयो यसलाई कसरी हेर्नुहुन्छ? उहाँहरू ब्याकबाट बडो मजाले रोल खेल्नुभयो क्या। यस्तोमा नेपालको राजनीतिमा बिपी कोइराला दार्शनिक रूपमा, गणेशमानजी अडानका रूपमा, किशुनजी चतुर्याईका रूपमा, गिरिजाबाबु नेतृत्वका रूपमा अरू दलसँग खेल्न सक्नेमा, किनभने गणेशमान बिपी सुवर्णहरूले अरू दलसँग खेल्नु परेन, अरू दलसँग पनि खेल्नुपर्ने बाध्यता नेपालका दुई पुरुषसँग भयो, एउटा गिरिजाप्रसाद कोइरालासँग र एउटा शेरबहादुर देउवासँग। तर दुवैजना 5 पटक प्रधानमन्त्री हुनुभएको छ। अब शेरबहादुरजी त 6 पटक पनि हुन सक्नुहुन्छ भनेको उहाँहरू यति अनुभवी हुनुहुन्छ। दल एक्लै खेलेर होइन कि, एक्लै दौडेर फर्स्ट हुने त अरू नेताहरू पनि हुनुभयो होला, तर उहाँहरू चाहिँ अरूसँग खेलेर
फर्स्ट भइरहनु भएको छ। त्यसकारण शेरबहादुर देउवालाई के लाग्यो भने यो मैले आक्रोश उहाँको 13औं महाधिवेशनमा जितेपछि नि त त्यस्तै भयो नि त, सबै अरूलाई राखेर मनोनित गरेर जानुभयो। र सबभन्दा रमाइलो कुरा त जसलाई मनोनित गर्नुभएको थियो केन्द्रीय सदस्य, त्यही केन्द्रीय सदस्यले एउटा होटलमा बसेर पार्टी सभापतिलाई निष्कासन गर्नुपर्छ भनेर प्रस्ताव लिएर आउनुभयो। मनोनित केन्द्रीय सदस्यले वक्तव्य जारी गर्नुभयो। तर भोलिपल्ट मैले चाहिँ म पनि शेरबहादुर दाइलाई त्यो जानकारी दिनु पर्यो भनेर गएको त त्यही केन्द्रीय सदस्य भित्र गोप्यमा छलफल गर्दै हुनुहुँदो रहेछ होइन। भनेको मतलब काङ्ग्रेसमा शेरबहादुर देउवा यस्तो खालको पनि आलोचना र चाहिँ विरोध पचाउन सक्ने गिरिजाप्रसाद पछि शेरबहादुर देउवा हुनुहुन्छ। र अहिले किन यसो गरेर स्वीकार दिनुभयो भनेदेखि एकछिनमा आफ्नो समूहसँग बैठक सक्न बित्तिकै उहाँ 5 दलीय गठबन्धनमा नि जानुपर्छ भनेको बालुवाटारमा 4 दल त पाहुनाको रूपमा आउँछन् होइन त। शेरबहादुर देउवाको ठुलो घर, मूल घर, ठुलो नेता भनेर 4 दलका मानिस पाहुनाका रूपमा आउँछन्। त्यो बेला आफ्नै घरका केटाकेटी भाँडा प्लेटहरू फालिरहेको देखिन्छ, त्यो शोभनीय देखेन, भुइँमा लडीबुडी गरिराखेका देखिन्छ। त्यो बेला तपाईँ हामी नै भन्नु, तपाईँ हामी पनि अब घर परिवारको अभिभावक भइसक्यौँ। पाहुना आएको दिन केटीकेटी लडीबुडी गरेर रोइ कराइ गरेर चिच्याएर चाहिँ लुगासुगा खोलेर आँगनमा कुद्न थाल्यो भने के गर्छौँ हामी? पिट्न थाल्यो भने झडपाड पहिलो गर्दा अनि उसलाई फकाउनलाई भित्र लगेर चक्लेट दिएर हुन्छ कि पापा दिएर हुन्छ कि बिस्कुट दिएर हुन्छ कि 5 रुपियाँ दिएर हुन्छ कि फकाउनुपर्छ। देउबाजीले त फकाउँदै हुन्छ, फकाउनै भयो, फकाउनुपर्छ, गर्ने के। यसले जुन अहिले तपाईँहरूलाई यो लाग्यो महसुस भएको, खास गरी अहिले संस्थापन पक्ष या कङ्ग्रेसभित्रको यो विवाद यदि मिलेन भने संसदीय या प्रादेशिक निर्वाचनमा चाहिँ कङ्ग्रेस पार्टीलाई पनि घाटा हुन्छ र सँगै जोडिएका चाहिँ सहयात्री दललाई पनि यो विरोधको फाइदा ओली पक्ष या भनौँ एमालेलाई फाइदा हुन्छ भन्ने यो एनालाइसिस पनि गर्नुभयो। यो यसको एनालाइसिस कति भयो? मूल कुरा त यही पनि हो। अघि मैले भने त घरमुलीले घरका परिवार पाहुना आएको दिन रोइ कराइ गरेर उच्छृङ्खल गतिविधि गर्दाखेरि समाजमा लाज हुन्छ भनेको राजनीतिमा चुनाव हारिन्छै भने अब नि त चुनाव घट्छ, लोकप्रियता घट्छ नि। जसरी समाजमा इज्जत जान्छ त्यसै गरी यहाँ भोट जान्छ। त्यसो भएर घरको अभिभावकले यसको अब तपाईहरु 40% दिन तयार भएको हो। हैन, प्रतिशत भन्ने चाहिँ यसो छ, त्यो पनि एउटा देखाउ उहाँहरुको त मागै थियो नि, हामीलाई त यति भाग चाहिन्छ न, त हुँदै हुँदैन, यति चाहिन्छ भन्ने किन हो? त्यस्तो चाहिँ हुँदैन नै हैन, त्यो पूरा गर्न सकिदैन हैन। त्यो पूरा गर्न सकिने हुने कुरा पनि होइन। प्रतिशत भन्ने कुरा पटक्कै हुँदैन, कहिलेकाहीँ बेसी पनि हुन सक्ला नि, 42-45 पनि पुग्ला होइन। जित्नु पर्नका लागि, जिताउनका लागि सर मान्छे राख्दै जाँदाखेरि जित्ने क्यान्डिडेट भनेर पार्टीका नाममा पाएको सिट सङ्ख्या हामीले फिक्स गर्दै गर्दा म गएर त भन्दिनँ होला नि तपाईँको पक्षमा कम भयो नि शेरबहादुर दाइ, भन्दिनँ होला नि त। त्यस्तै शेखर दाइका समूहले के भन्नु पर्यो भने शेखर दाइ जित्नुपर्छ, काङ्ग्रेसले जित्ने हो क्या अहिले, शेरबहादुर वा शेखरले जित्ने होइन। अहिले काङ्ग्रेस कसरी जित्छ भने उहाँहरूको भनाइअनुसार प्रचण्ड र माधव नेपाललाई जिताएर काङ्ग्रेस जित्छ, हामी त मान्दैनौँ। तपाईँहरू हामीलाई पेल्ने अनि माओवादी र तपाईँहरूको माधव नेपाललाई बोक्दाखेरि हामी त तिनकै विरुद्ध उम्मेदवारी दिन्छौँ भन्नु हो। त्यो भनेको चाहिँ राजनैतिक अपरिपक्वता र उच्छृङ्खल प्रस्तुति र गैर जिम्मेवारीपन र राजनैतिक सहिष्णुता नभएको चरित्र उदाङ्गिएको हो उहाँहरूको। त्यसो भन्न हुन्न नि, किनभने यो व्यवस्था ल्याउन काङ्ग्रेस सिद्ध्याउन लाग्नु पर्यो क्या उहाँहरु, काङ्ग्रेस सिद्ध्याउने अनि चाहिँ माओवादी बचाउन। मलाई के लाग्दैन होइन, दृष्टिकोणमा फरक होला होइन, दृष्टिकोणमा फरक होला। यो टेलिभिजनमा बसेर तपाईँले जो कार्यक्रम चलाउँदै हुनुहुन्छ कहिलेकाहीँ त्रुटि हुन सक्ला, तर तपाईँको उद्देश्य टेलिभिजन समाप्त गर्न हो। अहिले यहाँ म बोल्दै गर्दा मेरो जिब्लो चिप्लिएर होइन अथवा चाहिँ मैले केही भनेर पार्टीको अहित हुने शब्द प्रस्तुत गरौँला, तर म यहाँ सकेसम्म मेरो पार्टीको इज्जत छान्नैका लागि बसेको छु। त्यस्तै पार्टी सभापतिले पनि के गर्नुहुन्छ भने उहाँको दृष्टिकोण अरूको भन्दा फरक होला, तर उहाँलाई के लाग्दैछ भने उहाँ चाहिँ अहिले आउटगोइङ प्रेसिडेन्ट पनि हो र अब प्रधानमन्त्री पनि यो चुनाव गराइसकेपछि फेरि हुनु होला या नहुनु होला, तर उहाँ 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले पार्टीको जिम्मेवार निर्णय गर्नुपर्छ। देशले पत्याएको व्यक्तिले अनि आफ्नो पार्टी समाप्त गर्छ होला? त्यो होइन। त्यसो भए सुन्नुहोस् है, त्यसो भएको हुनाले उहाँ के गर्दै हुनुहुन्छ भने आफ्नो पार्टी ठुलो बनाउने गरी अरू दलहरूलाई को पनि सहयोग लिँदै हुनुहुन्छ। उदाहरण त हाम्रो आँखा अगाडि छ, स्थानीय तहको निर्वाचनमा देख्यो नि त परिणाम होइन, हामी एक्लै लड्दाखेरि के अवस्थामा पुग्यौँ होइन त। 74मा हामी दोस्रो भयौँ। गठबन्धन गरेर माओवादी र एमाले गठबन्धन गर्दा 74कै फेरि राष्ट्रिय चुनावमा हामी के भयौँ, अनि फेरि 79को स्थानीय तहको निर्वाचनमा त्यो गठबन्धन चाहिँ हामीतिर ढल्किँदा हामी के भयौँ भने यतिबाट पनि होस खुल्दैन त। तपाईँ जतिको एउटा बौद्धिक नेता, पार्टीको लामो राजनीतिक यात्रा छ, विचार सिद्धान्तका हिसाबले हेर्ने भने
सङ्गठनका हिसाबले हेर्ने भने आज देशको सबैभन्दा ठुलो पार्टी मेजोरिटी या भनौँ तपाईँहरूको कार्यकर्ता या भनौँ आज सक्रिय जुन सदस्यता लिनुभएको छ यो हिसाबले पनि देखिन्छ। मान्छेहरूले खास गरी इभन विश्लेषकहरू या कङ्ग्रेसका समर्थकहरू या भनौँ कङ्ग्रेसप्रति आस्थावान प्रबुद्ध व्यक्तिहरूले के भन्नुहुन्छ भने यो जुन दिशामा आज कङ्ग्रेस हिँडेको छ कल्युसनको एउटा कल्चरमा, यसले गर्दा भविष्यमा आज नहोला आफ्टर 10 इयर कङ्ग्रेस कुनै इतिहासको एउटा पानामा रहनेछ जसले यत्रो मजबुत सङ्गठन एक्लै चुनावमा जाने ल्याकत हुँदाहुँदै पनि अरूको बैशाखी बोक्दा भोलि सिद्धान्त त रहेन नि त भन्ने विचारलाई कसरी भन्नु? सुन्नु, म तपाईँ ठ्याक्कै मलाई तपाईँले बौद्धिक पनि भन्ने जोड दिनुभयो, जिम्मेवारी भयो, अध्ययन पनि गर्ने कुरा भयो। म तपाईँसँग एकदम तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत दृष्टिकोण राख्छु। मलाई पनि के लाग्यो हो भने कङ्ग्रेस हार्न तयार हुनुपर्छ भन्ने पार्टी हो। किनभने सुन्नुहोस् है, पहिले हार्न तयार नभइकन जितिँदैन, हार्न तयार हुनुपर्छ। तर प्रत्येक स्थानीय तहमा हामी 6743 वडामा उम्मेदवार उठाउनुपर्छ है। सदस्य सहित पनि गरेर हामीले 35,000 उम्मेदवार उठाउनु, 39,000 उम्मेदवार उठाउनुपर्छ। अनि 753वटै पालिका पनि उठाउनुपर्छ र त्यसको मेयर जोडी नै उठाउनुपर्छ भनेको 1500 नै उम्मेदवार उठाउनुपर्छ। 165 र 330मै उम्मेदवार उठाउनुपर्छ र राष्ट्रिय स्तरमा कङ्ग्रेस चाहिँ पिपलको जरा जस्तो, रुखको जरा, पिपल रुख भनेको नि पिपलको चाहिँ कि त्यो तलसम्म पुगेर कङ्ग्रेस चाहिँ 100 वर्ष होइन 500 वर्ष कङ्ग्रेस रहनुपर्छ, बेलायतको लेबर पार्टी जस्तो होइन, लगायतका पार्टीहरू जस्तो, कन्जर्भेटिभ पार्टी जस्तो बस्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यो भन्दै गर्दा नेताहरूसँगको संवादमा, त्यो भित्रको धेरै बुझ्ने नेताहरूको संवादमा के भयो भने मूल कुरा चाहिँ काङ्ग्रेस हार्दै गर्दा व्यवस्था जित्छ कि जित्दैन त? प्रश्न चाहिँ यो रहेछ है। मलाई आज तपाईँलाई दोहोऱ्याउँछु, कङ्ग्रेस हार्दा, कङ्ग्रेस कमजोर हुँदा व्यवस्था बाँच्दो रहेछ कि रोइन्छ भनेपछि हामीले हेऱ्यौँ। 7 सालमा यो व्यवस्था ल्यायौँ, 15 सालमा हामी बलियो थियौँ, राजाले हामीलाई कु गरे, काङ्ग्रेसलाई कु गरिदिए र 30 वर्ष पञ्चायत व्यवस्था चल्यो। 48मा फेरि 46 को आन्दोलनले 48मा यो व्यवस्था ल्यायौँ। ल्याइसकेपछि फेरि काङ्ग्रेस 59 सालमा काङ्ग्रेस डिभाइड हुँदा व्यवस्था गयो होइन त, 59 असोज 18मा व्यवस्था गयो र यो व्यवस्थालाई फेरि हामीले के गर्यौँ त, काङ्ग्रेस र एमाले मात्रै मिलेर होइन कि जङ्गलमा रहेको माओवादी समेतको पनि नैतिक समर्थनमा 12 बुँदे समझदारी गरेर हामीले यहाँ आइपुग्यौँ। यहाँ आइपुगिसकेपछि हामी 72मा संविधान जारी गऱ्यौँ। फ्याट्टै फेरि हामी कहाँ पुग्यौँ, 74देखि चुनावमा एक्लै भिड्न थाल्यौँ। एकले अर्कालाई गाली गरेर एमाले काङ्ग्रेस खत्तम भन्नुपर्ने, काङ्ग्रेसले एमाले खत्तम भन्नुपर्ने, दुइटै मिलेर माओवादीलाई खत्तम भन्नुपर्ने, मिल्ने बेलामा वृहत शान्ति सम्झौता गर्ने, बाहिर आएपछि त्यही बुदामा उल्टो र पाल्टो व्याख्या गरेर एकले अर्कालाई गाली गराउँदा पर बसेको हाम्रो दुश्मन भनौँ अथवा प्रतिगामी शक्ति भनौँ अथवा चाहिँ यो परिवर्तनको विरोधी शक्ति भनौँ, नचाहने पक्ष, उनले के भन्न थाल्यो भने त हेर त यिनले मिलेर ल्याएको व्यवस्था यिनीहरू आफै लाप्पा खेल्न थाले भनेर कालो कोठामा बसेर, अँध्यारो कोठामा बसेर उसले चाहिँ रोमाञ्चित अनुभूति गर्न थाल्यो। त्यो कहाँ झल्क्यो त भनेर हेर्ने हो भने 74को चुनावपछि सुरुमै प्रधानमन्त्री केपी शर्मा ओली बन्न बित्तिकैदेखि नेपालको प्रधानमन्त्री हुनलाई प्रतिनिधि सभाको सदस्य हुनुपर्छ भन्ने छ एउटा दफा। र अर्को के भन्छ संविधानले भने प्रतिनिधि सभामा का लागि निर्वाचित सदस्यले प्रतिनिधि सभाको शपथ ग्रहण नगरेसम्म सांसद वा सांसद सरहको कुनै पनि बैठकमा वा सांसदको रूपमा कहीँ पनि भाग लिन पाउने छैन भनेको छ। अनि प्रधानमन्त्री चाहिँ हुन पाउँछ त? पाउँदैन थियो। 74 फागुन 20 गते सांसदको शपथ ग्रहण भयो, 74 फागुन 3 गते केपी ओली प्रधानमन्त्री बने। संविधान त्यहीँबाट हान्न थाल्नुभयो। अनि हामीलाई त के लाग्यो भने हामी त हारेका मान्छे के कचकच गर्नु भने, तर म चाहिँ जहिले पनि सत्य कुरो त बोल्नुपर्छ, डराउनु हुन्न भनेर मैले त्यही 3 गते माउन्टेन टेलिभिजनमा बोलिदिइहालेँ। कसैले मेरो माइले चाहिँ लिएन क्या मेरो बोलीले। अनि अलिक पछि हेरेँ, राष्ट्रपति निर्वाचित भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नेछ भनेको छ। राष्ट्रपतिको राष्ट्रपति चुनावमै जाँदै हुनुहुन्थ्यो, सभामुख छानिनुभयो कृष्णबहादुर महरा। उहाँले चाहिँ त्यो एकछिन पनि नपर्खिकन चुनावमा भोट माग्दै हिँडेको राष्ट्रपतिसँग शपथ ग्रहण गर्नुभयो, राष्ट्रपतिको उम्मेदवारसँग गर्नुभयो। त्यो पनि असंवैधानिक भयो। राष्ट्रपति जो दिन निर्वाचित हुनुभयो 3 बजे प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीलाई बर्खास्त गरियो, के तिगडम रचेर षड्यन्त्र गरेर। अनि कोसँग शपथ गर्ने भनेर हामी मत काउन्टिङमा थियौँ, म राष्ट्रपतिको मत गन्दै थिएँ, त्यहीँ बसिराखेका थिएँ BICCमा। एकैछिनमा त आयो राष्ट्रपतिको शपथ ग्रहण। अनि हामी रविन्द्रजी भित्र जानुभयो, रविन्द्र अधिकारी, उहाँ म सुरेन्द्र पाण्डे थियौँ। होइन, कोसँग शपथ ग्रहण गर्ने हुनुभयो? प्रधान न्यायाधीश त नियुक्ति भएको छैन अर्को त भनेको, खोइ हेरौँ न कोसँग गर्नुहुन्छ, केही गरेका होला नि ठुला मान्छेले भन्यो। बेलुका हेर्छु त बर्खास्त भएको प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुभयो राष्ट्रपति विद्यादेवी भण्डारीले। भने उहाँले के ट्रायल गर्नुभयो भने यो संविधान मिच्दा के हुन्छ,
कसले के गर्छ कसले गर्दो रहेछ भने हेर्दै जाँदाखेरि आज फेरि उहाँले के गर्नु भने गाउँमा एकपटक बलात्कारमा परेको, एकपटक अपहरणमा परेको, एकपटक ज्यानमा परेको मानिस जेलबाट छुटेर आयो भने सबै डराउँछन्, आतङ्कित हुन्छन् है। ठ्याक्कै त्यस्तै पटक पटक संविधान उल्लङ्घन गरेको केपी शर्मा ओलीको सरकार र त्यसको संरक्षण गर्ने राष्ट्रपतिले अस्ति त भर्खरै त ड्याङ्गै चौरीमै छप्काइहाल्नु भयो त नागरिकता विधेयक। पहिले चाहिँ लुकेर हत्या गरेको थियो र ज्यान मुद्दा मात्रै लागेको थियो, नागरिकता विधेयकमा त चौरीमै छप्काइदिनु भयो। अब के भन्छन् भने यो 3 पल्ट जेल परिसकेको, 5 पल्ट जेल परिसकेको मान्छे अब गर्ला नि कसैले केही, अब अहिले मौन छन्, सबै चुपचाप बसेका छन्। त्यसैले के भयो भने अहिलेको गठबन्धन संस्कृति हामीले पार्टीको सबै पङ्क्तिलाई बुझाउन सकेका छैनौँ। हाम्रो महाधिवेशनमा बुझाउनु पर्थ्यो होला, हामीले पार्टीले ठुलो भेला गरेर बुझाउनु पर्थ्यो होला। म सक्छु सुन्न। त्यसैले अहिले हामीले के भनेका छौँ भन्दा बृहत राष्ट्रिय राजनैतिक स्वार्थका लागि गठबन्धन आवश्यक छ। त्यो भनेको के हो त भन्दा हामीले ल्याएको परिवर्तनको पक्षधरहरू एक ठाउँमा बसौँ हैन, र जोगाउँ। अहिले होइन, आफ्नो पार्टीको दलको सिद्धान्त आफ्नो दलमा छँदैछ, तर हिजो हामीले सामूहिक रूपमा ल्याएका परिवर्तन सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता, यसमा चारैतिरबाट आक्रमण हुन थाल्यो। भनेको सङ्घीयता मात्रै हट्दैन होला होइन, गणतन्त्र मात्रै हट्दैन होला, निरपेक्षता मात्रै हट्दैन होला, यहाँभित्र भएका थुप्रै मौलिक हक सम्बन्धी र समावेशिताको संरचना पनि हट्ला, लोकतन्त्रको पनि परिपाटी पनि हट्ला। त्यसो भएको हुनाले हामीले के भन्यौँ भने अब हामीले ल्याएको परिवर्तनलाई प्रतिगामीहरूले, पुनरुत्थानवादीहरूले आलोचना र टिप्पणी गर्न थाले है, र कोही त यसमा मतियार बनेर यसलाई मास्नका लागि पनि लागे। त्यसो भएर अब परिवर्तनकारी शक्तिहरू जति एक ठाउँ बसौँ भनेको यहाँले झलक्कै देख्न सक्नुहुन्छ। 12 बुँदे समझदारीमा हस्ताक्षर गर्ने त्यो बेलाका गिरिजाप्रसाद कोइराला र त्यो बेलाका शेरबहादुर देउवा, पार्टी फरक थियो, प्रजातान्त्रिक थियो। संयोगले 12 बुँदे साइन गर्ने बेला म पनि उपस्थित हुने मौका पाएँ, आज यहाँलाई जानकारी गर्छु। तेस्रो कुरा माधव नेपाल होइन त्यो बेला, र अर्को चित्रबहादुर केसी होइन, अहिले अब अरू नेताहरू त्यहाँ हुनुहुन्न। र यी मानिसहरू के भयो त भने अहिले एक ठाउँमा बस्नु भएको छ। त्यो बेला केपी ओली यसको भित्रबाट नै मन पराइरहनु भएको थिएन भन्ने कुरा अरू नेताहरूले बोलिरहनु भएको छ, तर मेरो संवादमा त्यस्तो थिएन। र वामदेव गौतम पनि भनिसकेपछि अब त्यसका पक्षधरहरू एक ठाउँ बस्ने के का लागि त भन्दा हामीले आन्दोलन, क्रान्ति, सङ्घर्ष, बलिदान गरेर ल्याएको परिवर्तनलाई कम्तीमा 2-3 चुनाव चाहिँ जोगाउँ। एक चुनाव हामी खुल्ला लड्दाखेरि अस्वस्थ प्रतिस्पर्धा गर्दा यो भत्किने रहेछ। जस्तो तपाईँ हामीले घरमा गाह्रो लगाउँछौँ नि, सिमेन्टीले जोड्छौँ, तर त्यसलाई जोडियो कि जोडिएन भनेर सुरुकै दिन हेर्ने 24 घण्टा नभए तपाईँलाई सशङ्कित बनाएको छ भनौँ, एक किसिमको चाहिँ मनभित्र एउटा त्रास छ कि केपी ओलीजीले चाहिँ फेरि संविधान खाइदिनुहुन्छ, यो व्यवस्था फालिदिनुहुन्छ भन्ने। तपाईँहरू यसको अर्थ केपी ओली या भनौँ नेकपा एमाले संसदीय अभ्यासमा गइरहनु भएको छ, जनताले मत पनि दिइरहनु भएको छ, यो संसदीय अभ्यासको एउटा सुन्दरता पनि हो, उहाँहरू जनताको बिचमा गएर टेस्टेड पनि भइरहनु भएको छ, जनताले म्यान्डेट पनि दिइरहनु भएको छ। अनि एउटा पार्टीलाई अविश्वास गर्नुपर्ने यसका पछाडि को शक्ति चाहिँ उहाँलाई प्रयोग गर्दैछ? अहिले म तपाईँलाई एउटा स्मरण गराउँछु। अहिले तपाईँले बजारमा लेन्डुप दोर्जे र फिजीकरण भन्ने नाम सुन्नुभएको छ है, नागरिकता विधेयकमा। यो भएपछि मैले त्यो लेन्डुप दोर्जेका बारेमा सुनेको मात्रै थिएँ होइन, अलिक खोजी गरेर पढेँ। त्यो लेन्डुप दोर्जे भन्ने मान्छेले 1945मा पार्टी बनाएर सिक्किमकै त्यहीँ जन्मेको, गुम्बामा हुर्केको, गुम्बाकै त्यहाँको अध्यक्ष भएको मानिसले पार्टी खोलेर के गर्यो भने उसले 2टा नारा लायो, भारतीय विस्तारवाद मुर्दाबाद, निरङ्कुश राजतन्त्र मुर्दाबाद। हेर्नुहोस् है, त्यो नारा लगाउँदा उसले 32 सिटमा 8 सिट जितेछ पहिलो चरणमा। 8 सिटले त प्रधानमन्त्री बनेन, राजाकै पार्टीले जित्यो र 32मा 24 सिट जित्यो र प्रधानमन्त्री बन्यो, स्मुथली चल्यो। अब ऊ झन् क्रान्तिकारी भएर राष्ट्रवादी नारा लगायो अनि भारतको विरुद्धमा चाहिँ चर्का नारा लगाएर कार्यक्रम गर्यो। अब के भयो भने जनताको मोड चाहिँ त्यस्तै उच्छृङ्खल उग्रवादी अथवा उग्र नक्कली राष्ट्रवादपट्टि त जाँदो रहेछ नि त। तपाईँहरू कोही अर्थविदहरूको कुरा सुन्नुभयो भने उनीहरू के भन्छन् भने नक्कली मुद्राले सक्कली मुद्रालाई एकछिनमै विस्थापन गर्छ भन्छन् नि त। यहाँ अहिले नेपालमा ठ्याक्कै त्यही भएको छ। नबोल्ने सक्कली राष्ट्रवाद र देशभक्तिलाई चिच्याइ बोल्ने नक्कली राष्ट्रवादले विस्थापन गर्दैछ। त्यो खतरा हो। जुन कुरा चाहिँ लेन्डुप दोर्जे प्रवृत्ति हो। र लेन्डुपले के गर्यो भने दोस्रो चुनावमा त्यही चर्का नाराबाट 31 सिट जित्यो, 32मा 1 सिट। अनि जितिसकेपछि उसले के गर्यो, राजाबाट जितेको 1 सिटलाई चाहिँ संसदमा प्रवेश निषेध गरिदियो, पस्न दिएन। र पहिलो बैठकमा उसले के गर्यो, सिक्किमलाई भारतमा विलय गर्ने प्रस्ताव ल्यायो। भने हो यस्ता खालका जादुगर राष्ट्रवादीहरूसँग
अब शङ्का नगर्नु। अहिले तपाईँलाई भन्छु आउनुहुन्छ होला नागरिकता विधेयकमा हामीले के भनेका छौँ, जन्मसिद्धका सन्तानलाई नागरिकता दिने, वंशजको नागरिकता दिने, पितृत्वको ठेगान नभएकालाई आमाका नाममा नागरिकता दिने, नेपाली मूलका नागरिकहरू विदेशमा गएर बसेका छन् भने नेपाल आउनका लागि उनलाई आर्थिक सामाजिक सांस्कृतिक अधिकारको नागरिकता दिने, यो तीनटा बाहेक यो विधेयकमा केही छैन। तर यस्तो गरी भनिराखेका छन् कि यो त राष्ट्रघाती हो, यो त आज भारतमा लगाउन कहीँ नै छैन। अहिले म हेर्छु कहीँ छैन, तर म हेरिराखेको छु विधेयक हुबहु छापिएको छ, कमेन्टकै लेख्छन्, लेखेर मात्रै हुन्छ, राष्ट्रवाद जस्तो कुरा बेच्ने, देश बेच्ने भन्छ, त्यो पढ्दै पर्दैन। किनभने नक्कली मुद्राले सक्कली मुद्रालाई छिनभरमै तपाईँको नजरबाट, तपाईँको पार्टीको नजर, इभन तपाईँको व्यक्तिगत विचार, तपाईँ पार्लियामेन्टको एउटा मेम्बर भएको नाताले पनि अहिले त अब त्यो अधिवेशन अन्त्य भइसक्यो, राष्ट्रपतिले किन रोक्नुभयो, के का निम्ति रोक्नुभयो, या चुनावी मसला हो यो एमालेको फन्डा हो त्यतातर्फ चाहिँ होइन, उहाँहरूको सोचका बारेमा मैले अनुमानमा भन्ने कुरा भएन। हामीले हेर्ने हाक्काहाक्की के हो भन्दाखेरि यो मुलुकमा नागरिकताका नाममा धेरै राजनीतिक पार्टीहरूले राजनीति गरिराखेका थिए, धेरैले सत्ता फेरबदल होइन। म भन्छु हामीलाई नि भन्न पाउनुहुन्छ, तर हाम्रो के हेर्नु पर्यो, तस्बिर हेर्नु पर्यो, के चित्र हेर्नु पर्यो, चरित्र पनि हेर्नु पर्यो। चित्र मात्रै हेरेर नि भएन। हामीले 63 को संविधान गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बन्यो होइन। हामीले 63 को संविधानमा के भन्यो, नेपालमा जन्मसिद्धका सन्तानलाई नागरिकता दिने भनेर दियौँ, जन्मसिद्ध भनेर दियौँ के नागरिकता दिने भने, त्यति त हो 63 मा गरेको होइन। 63 मा दिएर उनको नेपालमा आई बसोबास गरी 15 वर्ष बसोबास गरेकालाई जन्मसिद्धका नागरिकता दिने। अनि त्यो कहिलेदेखिको बसोबास गरेको भन्दाखेरि 46 सालपछि बसोबास गरेको भनेर 63 मा दियौँ भनेपछि त्यो नागरिकता अब के दिने त भन्दा त्यो जन्मसिद्धकालाई नागरिकता दिने भनियो। तर 72 को संविधान जारी गर्दा चाहिँ के भन्यौँ, हामीले नै आफैले खाल्डो खन्यौँ भने जन्मसिद्धका सन्तानलाई सङ्घीय कानुन बमोजिम नागरिकता दिने भन्यौँ। अब अहिले भइराखेको एकात्मक राज्य व्यवस्था कानुनले नहुने भयो, 63 को कानुनले नहुने भयो। अब के भन्यो, 72 सालमा 16, 17, 18 वर्ष 20 वर्ष पुगेको मान्छेले नागरिकता लिएको रहन्छ भने ऊ के भन्यो भने सिडोकारले गयो, सिडोकारले नागरिकता लिएर जाँदा कुन ऐन नागरिकता दिने भन्दा सङ्घीय ऐन, सङ्घीय ऐन बनेकै छैन। हामीले 72 सालमा सुशील कोइरालाले पहिलोपल्ट प्रस्ताव गर्नुभयो नागरिकता ल्याउने भनेर, एमाले कडा रूपमा विरोध गर्यो, त्यो बेला मानेन होइन, विधेयक पास भएन, फेल भयो, त्यो संसद सकियो, ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँले कुनै कानुनै ल्याउनु भएन। प्रचण्डजीको सरकार चुनावी सरकार भयो, स्थानीय चुनावको सरकार भयो, देउबाजीको पनि चुनावी सरकार भयो, चुनावी सरकारले नल्याउने भनेर ल्याइएन। अब चुनावपछि उहाँले झन्डै 2/3 नजिक नेकपा पुग्यो, नेकपाले विधेयक लिएर आयो, हामीले त्यसको स्वागत गऱ्यौँ, छलफल भयो, समितिमा गयो, समितिमा गइसकेपछि त्यहाँ चाहिँ सभापति अथवा भन्दा अरू बढी चाहिँ बहुमत भयो, बहुमत भइसकेपछि उहाँहरूको विधेयक पास भएन, पास नभएपछि संसद विघटन भयो, संसद विघटन भएपछि एमाले के ल्याउन चाहेको रहेछ, विद्यादेवी भण्डारीले के ल्याउन चाहनु भएको रहेछ भने त अध्यादेशमा छ नि त। अब कसैले भनेर हुन्छ र, उहाँको सक्कली रूप त त्यो विधेयकमा अध्यादेशमा देखिया छ नि त, विधेयकमा देखिया छ नि। अब यो अहिलेको सरकारले के भन्यो भने 72 बाट 79 मा आइपुग्दा 7 पटक भइसक्यो, मानिस त अब त चोरी डकैती गरे अपराध गरे भने पनि खोज्ने हुलिया नहुने भयो नि त। कसको छोरो भन्नु, के नाम भन्नु, कति वर्षको भन्नु, कुन ठेगाना भन्नु, छैन केही पनि। अनि 7-8 लाख मानिसहरू, लाखौँ मानिसहरूलाई हामी बेवारिसे बनाउँदैछौँ। त्यो मानिसको मस्तिष्कमा विद्रोही चाहिँ भाव आयो भने के हुन्छ भन्ने यो सरकारलाई लाग्यो र यो सरकारले के भन्यो, अब सहमतिमा भए पनि विधेयक चाहिँ ल्याउनुपर्छ। त सहमति के गर्दा हुन्छ त, एमाले निरन्तर संसद अवरोधमा छ, यसो गरौँ, सहमति यो कारण हुन्छ, अरू कतै नचलाउँ, एमाले जे 75 मा पेश गरेको त्यही ल्याइदिउँ, एमाले जे अध्यादेशमा ल्याएको त्यसमा अक्षरशः केही पनि नबदलिकन ल्याउँ। अनि त्यस पछाडि होइन, संविधानले त गैर आवश्यक नेपाली नागरिक भन्छ, यसमा छैन नि त भने त्यो बारेमा चाहिँ लैजाउँ न त, विरोध भएछ झिकौँ भनेर हामीले त्यो चाहिँ अंश थपेर ल्यायौँ। ल्याइसकिसक्यो, त्यो ल्याउनुको कारण पनि थियो के भने त्यो संसदमा समितिमा छलफल भइसकेको भने त्यसलाई फिर्ता ल्याउँथ्यो। अब ल्याइयो, हामीलाई खुसी लाग्यो, एमाले जस्तो पेश गरेको त्यस्तै आयो। गैर आवश्यक नेपाली नागरिकको बारेमा त विरोध नगर्लान्, गरेछन् भने कम्तीमा नेपालीले नेपालमै बसेकाले चाहिँ पाउन्, त्यसको लागि पछि गरौँला भनेको। उहाँहरू लेखेका बारेमा कोही पनि विरोध गर्नु भएन, नलेखेर नदेखेका बारेमा यत्रो ब्रह्माण्ड आकाशको कुहिरोको आकार देखेर यो पिपल जस्तो छ, साँडे जस्तो छ भन्छौँ नि हामी कहिलेकाहीँ होइन, यो त हवाईजहाज जस्तो देखियो भने जस्तो गरेर अब चाहिँ अपुष्ट, अदृश्य, अलौकिक विषय चाहिँ
सडकमा छरेर छताछुल्ल नक्कली कुरा चाहिँ बजारमा आएको छ। त्यही विषयमा चाहिँ राष्ट्रपतिले बुझ्नुपर्ने कुरा के भने उहाँलाई मनमा लागेका कुरा होइन, विधानमा संविधानमा लेखेका कुरामा जानुपर्ने। होइन, संवैधानिक राष्ट्रपति हो उहाँले, संविधानको बर्खिलाफ त जानु नहुने, तर उहाँ जानुभयो। खैर, अब यसको छिनोफानो जनताले पनि गर्ला, हेर्नु पनि पर्ला। अन्तिम प्रश्न यहाँलाई मेरो महत्त्वपूर्ण प्रश्न, अहिलेका मूलभूत राजनीतिक दल, अहिलेका मेजर दलहरूप्रति जनताको आकर्षण छ या छैन तपाईँको नजरबाट? एज अ पार्टीको छोड्नुहोस्, अब तपाईँ एज अ पब्लिकको नजरबाट, तपाईँ इन्डिभिजुअल, तपाईँ भोटर पनि हो नि त, पार्टीको नजर छोड्नुहोस्, तपाईँ भोटर पनि हो, पब्लिक पनि हो, जनताको नजर आजका दलहरूप्रति के छ? दोस्रो विषय, स्वतन्त्रहरूको उदयले दलहरूलाई च्यालेन्ज गर्ने या व्यवस्थाकै निम्ति खतरा हो भन्ने तर्क कति तर्कसङ्गत? एकदम मलाई रमाइलो लाग्छ। म तपाईँलाई व्यवहारिक कुरा भन्छु। तपाईँ हामी घरमा बस्छौँ, परिवारको खाना खान्छौँ होइन, तर महिना दिन 2 महिना जति भएपछि कि छोराछोरीले कि श्रीमतीले कि आफैले होइन हो कति घरको खाना खानु यार, एक दिन त रेस्टुरेन्ट जाउँ न हो। अनि रेस्टुरेन्ट गर्छौँ र हामी के गर्छौँ, कहिलेकाहीँ त महिनाभरि घरमा पुग्ने पैसा एकै छाकमा रेस्टुरेन्टमा खर्च गर्छौँ र खुसी हुन्छौँ। तर त्यो परिवारको हितमा त छैन। 1 महिना पुग्ने खर्च एकै दिन रेस्टुरेन्टमा सकियो है। तर हामी के गर्छौँ भने खुसी हुनका लागि भनेको आफ्नो भित्रको भावना व्यक्त गर्नका लागि हामी त्यहाँ जान्छौँ। कहिलेकाहीँ हामी घरमा हेर्नु होला, लगातार एउटै बेडमा सुतिरहँदा त्यही तन्ना, त्यही सिरानी, त्यतै फर्केको, पूर्व फर्केको छ भने पूर्वै फर्केको पलङमा सुतिरहँदा हामीलाई दिक्क लाग्छ। कार्पेट पनि फाटेको पनि छैन, तर दिक्क लाग्छ। अनि हामी के भन्छौँ भने होइन निन्द्रै पो लागेन, के गर्ने होला भने चाहिँ छुट्टीको दिन हामी पलङ सलङ झेक्छौँ, टाकटाक टुकटुक बनाउँछौँ, टक्र्याउँछौँ, पर्दा धुन्छौँ, टकटक्याउँछौँ, भएन भने सस्ता चिजहरू जति फेर्छौँ पनि, र त्यसलाई फेरि के गर्छौँ, सडक्क बनाइसकेपछि आहा आज त सफा भएर हो कि यो चाहिँ यसो चाहिँ वास्तु मिलेर हो कि के भएर निन्द्रा त राम्रो पो लाग्यो हो भन्छौँ। अहिलेका स्वतन्त्र उम्मेदवारहरूले त्यही स्वाद चाख्न जानुभयो भनेको उहाँले घर छोड्नु भएको छैन, व्यवस्था छोड्नु भएको छैन। र हाम्रा मतदाताले पनि के गरे भने होइन हो 5 पल्ट भइसक्यो, 6 पल्ट भइसक्यो, यसैलाई मतदान गरेछ होइन, गरे केही होइन, गर्न त थुप्रै गरेछ, तर उसले के भन्छ, गरे केही होइन भन्छ। अनि उसले नयाँ स्वाद फेर्नका लागि एकछिन खुत्रुक रेस्टुरेन्ट गयो, एकछिन खुत्रुक चाहिँ अर्को होटलतिर गयो, अब फेरि फर्केर आएर केही छिनमा त फेरि आफ्नो घर त छोड्न मिलेन, लगानी छ, ठुलो लगानी छ। त्यसैले अस्ति स्वतन्त्रलाई टेस्ट गरे, स्वतन्त्रहरूको रूप पनि देखिन थालिहाल्यो, फटाफट देखियो नि त। रेस्टुरेन्टमा नि धेरै बेर त बस्न मिल्दैन नि त, त्यो खाना पच्दैन के, मसलेदार हुन्छ, चिल्लो ज्यादा हुन्छ, अथवा त्यो पच्दैन, अथवा पैसा तिर्न सकिँदैन, फेरि फर्केर घर आए जस्तो। 79 को स्थानीय तहमा जसले स्वतन्त्रमा मत हाल्नुभयो, त्यो मत हाल्ने जति चाहिँ अब दलमा फर्किनुहुन्छ हो, जसले अस्ति स्वतन्त्रमा मत हाल्न नपाएकोमा ओहो स्वतन्त्र हाल्नुपर्ने रहेछ भन्ने हुन्छ, त्यस्तो फेरि छिटफुट रेस्टुरेन्ट जानेर अरू जानुहुन्छ। यो दलहरूप्रतिको अलिकति जनतामा के पाउनु भएको छ तपाईँ इन्डिभिजुअल रूपमा? मैले दलको नेताको वितृष्णा चाहिँ तपाईँ याद गर्नुहोस्, तपाईँको र मेरो उमेरसम्म उस्तै होला, अलिक जुनियर सिनियर होला। मैले हाई स्कुल र क्याम्पस पढ्दाखेरि भनेको 40 र 50 को बिचमा होइन, 2040 र 2050 को बिचमा हामी ज्यादा हेर्ने हिन्दी फिल्म हेर्ने हो। नेपालमा त फिल्म पञ्चायतले फिल्म त्यस्तो फिल्म ब्यान्ड गरिहाल्थ्यो होइन, जस्तो क्रान्तिवीर जस्ता फिल्महरू हामीले हेर्नुपर्दा त्यहाँको व्यवस्थालाई, दललाई, नेतालाई धज्जी उडाएका फिल्म छन् नि त 19 होइन, 1980 देखि 90 सम्मका। ओहो त्यो देख्दा त इन्डियामा त बहुदलीय व्यवस्था, संसदीय व्यवस्था अब त एकछिन नै रहँदैन होला जस्तो लाग्थ्यो। तर त्यो चुनौती र त्यो चपेटा, त्यो विरोध आलोचना खपेर हिन्दुस्तानको लोकतन्त्र अगाडि आयो। अहिले हामी त्यही फेजमा छौँ। यहाँ के छ भने गणेश मानजीले भने जस्तो मानिसहरू जुत्ता फाटो भनेर बजारमा गएर नयाँ जुत्ता किनेर ल्याउँछन्, तर घरमा आइसकेपछि चाहिँ त्यो जुत्ताले दुखाउँछ, कति अम्ला च्याप्छ, कुर्कुचामा घाउ हुन्छ, अनि होइन हो यो जुत्ता त घाउ पो बनायो भनेर पुरानै जुत्ता लाउन खोज्छ। पुरानो जुत्ता लाउँदा सजिलो जस्तो महसुस हुन्छ, तर बजार बाहिर निस्कन मिल्दैन, अनि फेरि दुखाउँदै भए पनि नयाँ जुत्तै लाउँछ भने जस्तो नयाँ जुत्ताले एकछिन दुखाउँछ। अहिले हामी 72 को संविधान जारी गरेपछि अहिले 79 सम्म 7 वर्षमा हामीलाई दुखाउँछ नि त, 1-2 दिन त दुखाउँछ, कता कता अम्ला च्यापिन्छ, अप्ठ्यारो हुन्छ, हिँड्न नि अप्ठ्यारो हुन्छ। त्यो अभ्यासमा छौँ। अब 1-2 चुनाव अगाडि बढिसकेपछि हामी यात्रामा धेरै परसम्म पुग्छौँ र व्यवस्था स्थायी हुन्छ। व्यवस्था स्थायी हुन्छ। यसपटक मतदान मैले गरेँ, मानिलिनुहोस् म जस्ता सबै मतदाताले गरे, परिणाम XYZ त्यो ब्यालेट बक्समा आउन बाँकी छ, त्यो भविष्य हो। मैले के आशा गर्ने कि अबको चुनावबाट मैले के पाउँछु, यो देशलाई कस्तो अनुहार पाउँछु मैले? तपाईँले जित्नुभयो, तपाईँ जस्ता सबै पार्टीका नेताले जिते या गठबन्धनले जित्यो, मानिलिनुहोस् गठबन्धनले जित्यो,
अनि मैले के पाउँछु, यो देशको अनुहार के यस्तो हुन्छ? छ, यो सुन्नुहोस्, यो अहिले तपाईँले हामीले के चुनावका निम्ति चुनाव मात्रै म हो? भन्छु होइन, त्यस्तो हुँदै होइन। यो चुनाव आफैमा त विकास होइन नि त। चुनाव त एउटा प्रक्रिया मात्रै हो नि, होइन र? जस्तो तपाईँ हामीले घरमा खाना पकाउने त प्रक्रिया मात्रै हो नि। के पकाउनुहुन्छ चाहिँ तपाईँ भान्सेमा निर्भर हुन्छ। के पकाउनुहुन्छ, के गर्दै हुनुहुन्छ भाउजूले भनेर सोध्यो भने भाउजू खाना पकाउँदै हुनुहुन्छ भन्छौँ। तर त्यहाँ के हुनसक्छ, भेज पनि हुनसक्छ, ननभेज हुनसक्छ, मासुको परिकार हुनसक्छ, सब्जीको परिकार हुनसक्छ, दही महीको परिकार हुनसक्छ, चामल नभएर रोटी हुनसक्छ। त्यस्तै अहिले हाम्रो के छ भने हामी व्यवस्थाका बारेमा प्रतिस्पर्धा गरिराखेका छैनौँ, हामी सबै मिलेर व्यवस्थाको रक्षा गर्दैछौँ। अब हाम्रा दलहरू बिचमा के छ भने कन्टेन्टमा प्रतिस्पर्धा छ। त्यो कन्टेन्ट भनेको एउटा समृद्धि हो, त्यो कन्टेन्ट भनेको एउटा सुरक्षा हो, त्यो कन्टेन्ट भनेको अर्को शान्ति सुव्यवस्था हो, अर्को कन्टेन्ट भनेको सामाजिक न्याय हो, र त्यो अर्को कन्टेन्ट भनेको यी कुरा पुरा गर्नका लागि मानिसहरूको आय वृद्धि गर्ने रोजगारीको व्यवस्था पनि हो। यी यसका अतिरिक्त थुप्रै छन्, हामी यसमा प्रतिस्पर्धा गर्दैछौँ। त्यसैले मैले यहाँसँग अघि भन्नुभयो व्यवस्था चाहिँ स्थायी हुन्छ भनेपछि खेलको नियम स्थायी भयो भने पो नयाँ खेलाडी तयार भएर आउँछ त। तर खेल चाहिँ तपाईँ एउटा खेल सक्यो अनि खेलको नियम बदल्नु भयो भने अर्को नयाँ खेलाडीले कुन व्यवस्थाका लागि तयारी गर्ने भन्नु त? त्यसैले के गर्छ भने इलेक्सन सिस्टम भनेको चाहिँ एउटा प्रक्रिया मात्रै हो। यो प्रक्रियाले के ल्याउँछ त भन्दा धेरै सपना बोकेका नयाँ मानिसहरू ल्याउँछ। उदाहरणकै लागि भनौँ न, काठमाडौँमा बालेन शाहले जित्ने कुरा, धरानमा हर्क साङपाङले जित्ने कुरा, फरक उद्देश्य बोकेका, फरक कार्यशैली बोकेका, फरक सपना देखेका मान्छेलाई पनि यही व्यवस्थाले दिँदो रहेछ नि त। पञ्चायती व्यवस्थामा दिन्थ्यो, चीनमा दिन्छ, उत्तर कोरियामा दिन्छ, दिँदैन नि त। निरङ्कुश व्यवस्था भएका ठाउँमा नयाँ मानिसहरूको आगमनमै निषेध हुन्छ, नयाँ विचार बोकेका मानिसहरूले प्रवेशै पाउँदैनन्। तपाईँलाई आज सुनाइहालौँ, म 2044 सालमा मेरो टेबलमा राजनीति शास्त्र भन्ने किताब म ढोका नलगाई बाहिर निस्केछु, मलाई पुलिसले खोज्दै गएर छ। अनि मेरो कोठा छापा मार्दाखेरि केही भेटेन, त्यति बेलाका पार्टीका कागजात भेटेन। टेबलमा पढ्दै गरेको आइए फर्स्ट इयरमा पढ्दै गरेको राजनीति शास्त्र भन्ने किताब देखे बापत मलाई 3 दिन थुन्यो, क्याम्पस सिफ्ट गरेर निकालेर ल्याउनु भयो। भनेपछि त्यो व्यवस्थाबाट हामी गुज्रिएर आएका हौँ। अहिले त मान्छेले हाक्का हाकी तँलाई चाहिँ यसो गर्छु उसो मार्छु भन्न बाहेक त सबै कुरा पाइन्छ नि। त्यसैले यो व्यवस्थाको सुन्दर पक्ष हो। धेरै सपना बोकेका, धेरै चाहिँ योजना बोकेका मानिसहरू पनि आउने भएको हुनाले यो व्यवस्थाको रक्षा पनि हाम्रो गठबन्धनको एउटा मूल जिम्मेवारी हो। समय विशाखलाई धन्यवाद, यहाँलाई शुभेच्छा शुभकामना पनि छ। हस्, धन्यवाद। दर्शक, यो विशेष संवाद विशेष सन्दर्भमा हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य, प्रभावशाली नेता, निवर्तमान प्रतिसभाको मान्य सांसद, पूर्व मन्त्री मिन विश्वकर्मा आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो विशेष संवादसँगै कार्यक्रममा यही टुङ्ग्याउँछु। कार्यक्रमको टिमसँगै कार्यक्रमबाट आज म पनि बिदा हुन्छु। नमस्कार।